So hello beautiful people, how are you all? Thank you so much हैन सबैजनालाई किनकि 1K सब्स्क्राइबर गेन्स गरिसकिएको छ हाम्रो च्यानलमा। हामीहरू 1000 जना भन्दा बढीको परिवार तयार भइसकेको छ। यो हेर्नुभएछ। सो थ्याङ्क यू सो मच सबैजनालाई। र पनि अझै पनि यस च्यानलमा पहिलोपटक आउनु हुँदैछ तपाईहरु अनि कृपया गरेर सब्स्क्राइब गर्न नबिर्सिनु होला किनकि मेरो जति पनि भ्युअर्सहरु हुनुहुन्छ लगभग 48% भ्युअर्सहरुले हेर्नुहुन्छ जानुहुन्छ। तपाईलाई खर्च लाग्दैन, पैसा लाग्दैन, दाना पानी केही तिर्नु पर्दैन। रातोवाला सब्स्क्राइब बटनलाई थिच्दिनु होला। ब्राउन कलरको हुन्छ जसको मतलब तपाई सब्स्क्राइब गरिसक्नुभयो। तपाईले सब्स्क्राइब गरिसक्नुभयो र त्यसपछि घण्टीलाई थिच्दिनु होला टक्कसँगले। र अर्को कुरो के छ त भन्दा 1K मा एउटा सानो गिभअवे छ। के गिभअवे हुन्छ त्यो म नेक्स्ट भिडियोमा भन्छु। र गिभअवे जित्नको लागि तपाईहरुले केही काम गर्नुपर्ने हुन्छ, दैट इज कमेन्ट हो। यही भिडियोमा तल कमेन्ट हाल्नु होला र कमेन्ट डुप्लिकेट नगर्नु होला। मतलब एउटा मात्र कमेन्ट हाल्नु होला किनकि डुप्लिकेट कमेन्ट फिल्टर हुन्छन् भने। अनि कमेन्टको थ्रुबाट चाहिँ म लकी ड्र गरेर थ्रु कुनै एप्सहरुको थ्रुबाट लकी ड्र हुन्छ। सो थ्याङ्क यू सो मच वन्स अगेन। र आजको भ्लगलाई यहाँबाट सुरु गरौँ। अब म फटाफटसँगले तयार हुन्छु, चिया खान्छु अनि त्यसपछि यसलाई यहाँ राखेर बाहिर जान्छु। र अनि ल्यापटप, क्यामेरा स्ट्यान्ड र एउटा ज्याकेट। कुन ज्याकेट जस्ट 1 सेकेन्ड। यस यो ज्याकेट बोकेर म किचनतर्फ लाग्दैछु चिया खानको लागि। र यहाँ स्ट्यान्ड राखिदिएँ एन्ड ल्यापटप केयरफुली राख्नुपर्ने हुन्छ। देन ज्याकेट, लेट मी हेभ अ सिट। चट्टसँगले ज्याकेट लगाइदिउँ। 1 2 आमा छक्का परेर हेर्नुहुँदैछ पछाडिबाट। छक्का नि पर्नै पर्यो नि। एउटा कुरा भनौँ गाइज, यो ज्याकेट मेबी अराउन्ड 7-8 इयर्स 8 साल जस्तो भइसक्यो होला नि यो ज्याकेटको उमेर। 8 सालको भयो, धेर भयो। म कतिको केयर गर्छु थाहा भयो होला जाडोको कपडा भएर। अदरवाइज खतरा छ नि त दामी। फेरि बरु कोट सोट छोड्छु, यो ज्याकेट छोड्दिनँ म। यहाँ चाहिँ मेरो लोगो छ डेस्कटपमा। लेट मी ओपन ब्राउजर। अरे झन्नैले खस्यो यार फोन है। अनि ब्राउजरभित्र गएर YT स्टुडियोमा यो देखाउनु त मिल्दैन र पनि सँग एक पटक देखाइदिन्छु म। 1 सेकेन्ड होल्ड on प्लिज। यस 1025 यति देखाउनु थियो मलाई, अर्थ होइन। निन्द्राले छोडेकै छैन। 3 दिनको छुट्टी पछिको आजको दिन। आज स्कुल जानुपर्ने छ। स्कुल छ नि 3 दिनको छुट्टी पछिको आजको दिन भन्दैछु त। 3 दिन छुट्टी सक्यो, अब आज स्कुल जानुपर्ने छ। यति अल्छी लागिरहेको छ होइन। फेरि 1K को स्पेसल भिडियो सुट पनि गर्नु छ। भन्दा यही 1K को स्पेसल भिडियो हुनेवाला छ। एन्ड माई फादर मम वाकिङ आउट देयर। चियाको बेला हुन लाग्दैछ है। अब एकैछिनमा चिया खान्छु। चिया खाइसक्दाखेरि अहिले बज्यो 6:50 गयो। एकैछिनमा स्कुल जाने बेला हुन्छ। स्कुलबाट आउँदाखेरि अँध्यारो हुन्छ। अब यसरी सकिन्छ दिन हिजो आज मेरो। र अनि अहिले भर्खरसम्म चाहिँ रुममा होइन लक थियो, मतलब झ्यालहरू बन्द थिए। अहिले भर्खर मैले झ्याल खोलिदिएँ। झ्याल बन्द किन थिए र के हुन्छ त भन्दा झ्याल बन्द भएपछि इको साउन्ड बढी आउने, रिभर्बरेसन बढी हुने के, जसले गर्दाखेरि भिडियोमा थोरै प्रब्लम्सहरू देख्न पाइने। र अब चाहिँ सर्टली चिया खाने बेला भइसकेको छ। अब चिया मैले घडी लगाएकै छुइनँ उठेबाटै। मलाई वायर्ड लागिरहेको छ होइन। के चाहिँ गरिरहेको छ यो केटोले होइन। किनकि मैले ब्लग गरेको थिइनँ नि त यसरी बाहिर भित्र खाली बाहिर गरिन्थ्यो। अनि आज चाहिँ भित्रै ब्लग गरिदिएको। इट्स टाइम फर चिया तो बनता है। टी लवर। थोड़ा घोल्ने का चीनी लागेको छैन। चीनी छैन। चीनी के हो कुछ भी
कहाँ चाहिँ लागेको छ ए छैन भन्नाले यहाँ चाहिँ लागेको छैन हालेको छैन भन्न खोज्नुभएको तपाईँले कि यहाँ छैन ए चिनी लागेको छैन हाम्रो धेरै खानुहोस् काम गर्दै हो गाइस यहाँ चिया मात्र भयो यार ढिलो उठ्यो नि त 6:30 मात्र उठेको थिएँ म लाइन मार्नु हुँदैछ केही छैन ठिकै छ नेचुरल लाइट इज बेस्ट म एनालिटिक्स चेक गर्दै थिएँ मुन्टा जुन पनि क्राइटेरिया हुन्छ मोनेटाइजेसनको त्यो पुरा भइसकेको छ अब लास्ट क्राइटेरियास बाँकी छ विच इज 4000 आवर्स अफ वाच टाइम जुन पुगिसकेपछि आई विल बी एलिजिबल माई युट्युब च्यानल विल बी एलिजिबल फर एप्लाइङ मोनेटाइजेसन पोलिसी यो हुन्छ नि त चियाको स्वाद वाट हेपेन नेट नै चल्दैन त यार तरिका आजको भिडियोमा कपाल नचलाएको पनि धेरै बेर भएछ र अनि अहिले चाहिँ म आफ्नै च्यानल भ्यू गरिरहेको छु यहाँनिर चाहिँ एउटा खुसीको खबर एन्ड दिस इज माई ओन च्यानल म के गरिरहेको छु त भन्दा आफ्नै च्यानलदेखि भ्यू गरिरहेको छु आफ्नै भिडियो पनि हेर्न मन लाग्छ नि त कोही कोही बेला त्यसको लागि चाहिँ म के गर्छु त भन्दा एकाउन्टमा गएर मेरो अरू एकाउन्ट सेलेक्ट गर्छु क्या किनभने कहिले पनि आफ्नो भिडियो चाहिँ आफैले नहेर्नुहोस् त्यसो गर्नु भने तपाईँको सिटिआर क्लिक थ्रु रेट भन्छ त्यो इन्भ्यालिड हुँदै जान्छ तर एउटा इस्यु छ एउटा ग्लिच छ जुन युट्युबले अहिलेसम्म सल्भ गरेको छैन त्यो भनेको के हो त भन्दा कमेन्ट गर्नु पऱ्यो आफ्नो भिडियोमा भने चाहिँ भिडियो प्ले गर्नै पर्छ अनि पिन गर्न पनि प्ले गर्नै पर्छ यो दुईवटा प्रब्लम चाहिँ सल्भ गरेको छैन बाँकी कुरा सब ठिक छ अनि हुन्छ नि जुन बेलामा मैले युट्युब सुरु गरेको थियो त्यो बेलामा मलाई लागेकै थिएन कि मैले 1K सब्सक्राइबर्स पनि गेन गर्न सक्छु होइन किनकि त्यति सजिलो काम होइन यो भनेको फर्स्ट माइलस्टोन पुरा गर्न एकदमै गाह्रो पर्छ चिया सक्यो चिया रहेको छ भने म चिया ल्याउँछु यहाँ चलाइयो अब चिनी हालेर चिया त बन्ती है जुन 1K को माइलस्टोन हुन्छ यो एकदमै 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 गाह्रो हुन्छ अब 1K बाट 10K को भन्दा 0 देखि 1K सोच्नुहोस् 0 देखि 1 सब्सक्राइबर हुन 0 भ्यू देखि 1 भ्यू हुन कति इम्पोर्टेन्ट हुन्छ कति रोल प्ले गर्छ किनकि त्यो टाइममा न त युट्युबले नै रिच सेन्ड गर्छ न त तपाईँको साथीहरूले नै सपोर्ट गर्छ तपाईँको पहिलो भिडियोमा भ्यू आउँछ सेयर गर्नु मजाले सेकेन्ड भिडियोबाट भ्यू आउँदैन आफूलाई के भन्छ मोटिभेटेड राख्नको लागि यति गाह्रो पर्छ नि त्यो मोमेन्टमा आई एक्सपिरियन्स्ड एन्ड आई वेन्ट थ्रु इट है बिस्तारै भए पनि मेरो परिवार ठुलो भइरहेको छ द्याट्स इट मलाई चाहिएको त्यो हो माइन्ड लभ सपोर्ट तपाईँहरूबाट जुन प्रकारको सपोर्ट पाइरहेको छु द्याट्स असम त्यस्तो सपोर्ट जोसुकैले गर्दैन होइन आई विल सी यु आफ्टर अ वाइल एन्ड फाइनली म स्कुलको क्लासको लागि रेडी हुँदैछु होइन भइसक्छु एन्ड इट्स टाइम फर मिल त्यस्तै छ माम अचार सब्जी अनि अहिले चाहिँ खाना खाने बेला भयो खाना खाँदैछु ड्याङ्की ड्याङ घिच्छ अल राइट अघि मैले त्यसपछि एकछिन आराम गरेँ सोसियल मिडियातिर एक्टिभ भएँ अहिले खाना खाँदैछु स्कुल जाने बेला भयो स्कुल जानुपर्ने हुन्छ अब एकैछिन 8 बजे 8:15 निस्किनुपर्छ म नत्र पुगिँदैन 8:30 कोचिङ क्लास सुरु हुन्छ म मल्टिटास्किङ गर्दा चाहिँ एकदम एक्सपर्ट छु नि त अहिले खाना खाइरहेको छु खाना खाँदै खाँदै पनि म भिडियो सुट गर्न भ्याइरहेको छु घरिघरि त म खाना खाँदै खाँदै भिडियो नै एडिट हालिदिन्छु है किनकि म चम्चा युज गर्छु चम्चा युज गरेपछि हाम्रो हातहरू फ्री हुन्छ नि त सबै कामको लागि भइसक्यो पानी नखानु होला खाना खाँदाखेरि किनकि खाना रुच्दैन राम्रै घटाभट भइखान्छु भर्खरै भेट्छु तपाईँहरूलाई अहिले चाहिँ यो एन्ड फाइनली म घर आइसकेँ स्कुलबाट आफ्टर अ लङ टायर्ड वर्क होइन र समथिङ आई हेभ टु सो यु द्याट इज मेरो ल्यापटप किनकि अहिले वर्ल्ड कप चलिरहेछ अर्जेन्टिना भर्सेस साउदी अरेबिया अनि एक गोल अघि हालिदिइसकेको थियो अर्जेन्टिनाले त्यही भएर सो एक्साइटेड टु वाच ल्यापटप छ मसँग टिभी कनेक्सन त छ बट म ल्यापटपमा हेर्छु किनकि
आई नो हाउ टु वाच होइन। अनि एकैछिनमा हेरिहाल्छु। म पहिला कपडा फेर्छु होइन, पहिला सेटअप गर्छु, कपडा फेर्छु, वासरुम जान्छु, अनि त्यहाँबाट चिया छैन अरे, चिया पकाएर खानुपर्ने हुन्छ। आमा विदेशतिर जानुभएको छ, मतलब इन्डियातिर होइन। अनि बाबा चाहिँ कहाँ आलुको बिउ किन्न जान्छु भन्दै जानु हो। अनि खाटसाट बनाउनु भएको छ, हिजो पनि खाट बनाउने काममा म व्यस्त थिएँ, बनाइसक्नु भएछ। अब चाहिँ म फटाफटसँगले यसलाई अन गर्छु, सुरु गर्छु र म फ्रेस अप भइसक्छु। अन्त फ्रेस अप भइसकेर म खाजासाजा खान्छु। सो आई विल सी यु। खाजासाजाको कुरा गर्दै गर्दाखेरि म छट्टसँगले खाना पकाएर राख्नु भएर चाहिँ यता मासु होइन, अनि माम छ अलिकति, त्यही खान्छु म। फटाफट चिया पनि पकाउँछु। अनि सो फाइनली सबै थोक रेडी भयो, अनि यो पनि रेडी भइसक्यो। हेर्दैछु अर्जेन्टिना 1 गोल, त्यसपछि भएको छैन। 44 मिनट भइसक्यो र बुझ्दाखेरि खाना भरे बेलुकाको खाना रहेछ भने झन् अहिले खाइदिएर भएर भोकै भएको। चिया पकाउँदैछु। सो लेट्स इन्जोय विथ टी। सो चिया रेडी। डार्क भइरहेछ रुम। के भयो यार, आज त गाइरहेको छ त यतालाई, भर्खर सही थियो यार। अनि नेता भन्दैछु म यहाँ उयो लगाएर राखिरहेको थिएँ है। लेट्स ट्राई टु फिक्स। र यो रहेको छ चिया कडक स्टाइलमा, झापाली स्टाइलमा। आज तक आइरहेछ त यार। यहाँ जाने हो सिधा फिफा लाइभ सर्च गर्ने हो है, अनि यहाँ आउँछ। अनि यो सेकेन्डवाला त्यो सब डिलिट हान्दै यस्तो छ। चल्दैछ यहाँ, तर भाषा मन परेन मलाई। अनि म ठिकै छु, हेरौँला यसरी नै है। त्यो उसमा गएर हेर्नुभन्दा त आफ्नै शान्त तरिकाले टेबलमा बसेर हेर्नु मजा हुन्छ नि त, चिया सँगसँगै है। र अनि अब यही वर्ल्ड कप हेर्ने हो, रिजल्ट के हुन्छ थाहा भइहाल्छ हेरेपछि। र यही सँगसँगै म आजको ब्लगलाई यहाँनिर एन्ड गर्न चाहन्छु, किनकि अब यो ब्लगलाई एडिट गरेर हाल्नु पनि पर्छ सुन आफ्टर यो गेम होइन। 5 मिनटको यो एडिसनल टाइम भएछ। फर्स्ट हाफमा 1 गोल हानेको छ अर्जेन्टिनाले, साउदी अरबियाले 0 छ। र यसलाई के हुन्छ भन्ने थाहा भइहाल्छ। र यही पछि म बिदा दिन चाहन्छु तपाईँहरू सबैबाट। र यस भिडियोमा कमेन्ट गर्नु होला, मजेदार कमेन्ट जुन 1K को गिभअवे छ। सुरुमा हेर्नु होला, यदि फर्स्टमा नहेरिकन तपाईँ लास्टमा आइपुग्नु भएको छ भने फर्स्टमा हेर्नु क्राइटेरिया के छ, के गर्नुपर्छ तपाईँलाई थाहा हुन्छ। र जति पनि उसले गर्नुहुन्छ त्यसमध्ये मैले कमेन्ट्समध्ये चाहिँ के गर्नु छ त तपाईँले मलाई इन्स्टाग्राममा फलो गर्नुपर्ने हुन्छ। इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने तपाईँको कमेन्ट्सलाई म मान्य दिने छैन। किप इन माइन्ड, यो एउटा कुरा एडिसनल कुरा छ। र अब म यहाँदेखि ब्लग क्लोज गर्न चाहन्छु। मेक स्योर टु सब्सक्राइब। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। आई विल सी यु अगेन इन द नेक्स्ट भिडियो। टिल देन स्टे सेफ, टेक केयर, बाई बाई।